विश्वमै ख्याति प्राप्त नेपाली सेना हो। यो नेपाली सेनालाई नेपाली भूभाग छिमेकीहरूबाट, छिमेकी देशबाट अतिक्रमित हुँदा पनि त्यो अतिक्रमित भूमि सुरक्षाको निम्ति अगाडि सार्न सकिरहेको छैन यो संसदीय व्यवस्थाले। यो संसदीय व्यवस्था मातहतको सरकारले सार्न नसक्नु भनेको यो संसदीय व्यवस्थाको असफलता हो। विश्वमा बहादुरी कमाएको सेनालाई नेपालको हकमा कायर बनाइरहेको छ। नेपाली सेना कायरहरूको जमात होइन, बहादुरहरूको जमात हो। यो विभिन्न देशहरूमा लडाई लडेर संयुक्त राष्ट्रसङ्घलाई समेत शान्ति प्रक्रियामा सफलतामा पुर्याउने नेपाली सेना हो। तर त्यो नेपाली सेनाले नेपालको हकमा केही पनि गर्न नपाउने गरी यो संसदीय व्यवस्थाले नेपाली सेनाका हातखुट्टा बाँधिदिएको छ, हातखुट्टा बाँधेर राखेको छ। नेपाली भूभागमा विदेशीको सैनिक क्याम्प छ। नेपाली भूभाग समेटेर विदेशीले आफ्नो नक्सामा पार्छ, तर त्यो भूभाग नेपालले लिन सक्दैन। नेपाली सेनालाई त्यहाँ अग्रसर गराउन सकिरहेको छैन। यो संसदीय व्यवस्थाको शर्मनाक पराजयको अवस्था हो। नमस्कार। आजको जनचासोको 155 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतमा विकसित भएको द्वन्द्व समाधान भएको छैन, झन् पेचिलो बन्दै गइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने अडान लिनुभएको छ। उहाँ संवैधानिक प्रक्रियाबाट आएको हुँ, संवैधानिक प्रक्रियाबाटै बाहिरिनु परेछ भने त्यसको लागि तयार छु भनेर उहाँले आफ्नो दृढता व्यक्त गर्नुभएको छ भने प्रधान न्यायाधीशको बहिर्गमनको निम्ति कदम उठाइसकेका सर्वोच्च अदालतका न्यायाधीशहरू पछि हट्ने अवस्थामा छैनन्। उनीहरूले इजलास बहिष्कार गरिरहेका छन्। उता नेपाल बार एसोसिएसन लगायतका बार इकाइहरू आन्दोलनमा उत्रिने चेतावनी दिइरहेका छन्। उनीहरूले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गरिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नै समाधानको उपाय हो त? जुन समस्या सृजना भएको छ यो समस्याको समाधानको उपाय के हो? सबैभन्दा मुख्य विषय यो, मुख्य मुद्दा यो। नेपालमा विद्यमान समस्याहरू के हुन्? सर्वोच्च अदालतले मात्र नेपालमा देखिएका समस्याहरू समाधान गर्न सक्छ कि सक्दैन? सर्वोच्च अदालतले नेपाली जनताका समस्या समाधान गर्न सक्छ कि सक्दैन? यो असम्भव कुरा हो। सर्वोच्च अदालतमा विद्यमान समस्या समाधान गरिए पनि नेपालमा विकसित भएका समस्याहरू समाधान हुन सक्ने छैनन्। नेपालमा समस्याहरू चुलिएका छन्। यी समस्याहरू चुलिनुको कारण एक मात्र कारण हो, यो दलाल संसदीय व्यवस्था। दलाल संसदीय व्यवस्थाको अन्त्य नभएसम्म, यो व्यवस्थाको विकल्प नखोजिएसम्म देशका समस्या समाधान हुँदैनन्, जनताका समस्या समाधान हुँदैनन्। आजको यस श्रृङ्खलामा मैले संसदीय व्यवस्थाले विकसित गरेका विकृतिहरू के हुन् ती बुँदागत रूपमा टिपेर ल्याएको छु। मैले सामान्य रूपमा अध्ययन गर्दा पनि 20 वटा बुँदा मैले फेला पारे। संसदीय व्यवस्थाले समाधान गर्न नसकेका, संसदीय व्यवस्थाले विकृत रूपमा विकसित गराएका समस्याहरूमा सबभन्दा पहिले त अहिले तत्कालको अवस्थामा देखा परेको न्यायपालिका पूर्ण रूपमा असफल भएको अवस्था हो। न्यायपालिका असफल भयो। यो न्यायपालिका असफल हुनुमा न्यायाधीशहरूको मात्र काम जिम्मेवार छ अथवा उनीहरूको न्यायाधीशहरूको आचरण मात्र जिम्मेवार छ कि राजनीतिक दलका नेताहरूको आचरण जिम्मेवार छ? राजनीतिक दलका नेताहरूको आचरण स्पष्ट रूपले जिम्मेवार छ, किनभने यो संसदीय व्यवस्था मातहतका राजनीतिक दलका नेताहरूले आफ्नो दलीय भागबण्डा लिने परम्परा बस्यो। यो कसले बसाल्यो? यो संसदीय व्यवस्थाले बसाल्यो। त्यसकारण यो संसदीय व्यवस्थाको असफलता न्यायपालिकाको असफलता हो भन्ने कुरा स्पष्ट हुन्छ। अहिले न्यायाधीशहरू राजनीतिक दलका विद्यार्थी नेता जस्ता भएका छन्। उनीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका छन्। प्रधान न्यायाधीशको नियुक्ति कसरी भएको हो?
र प्रधान न्यायाधीशको बहिर्गमन कसरी हुन्छ यो स्पष्ट रूपमा संविधानमा व्यवस्था गरिएको छ। यो संसदीय पद्धतिले निर्माण गरेको 8 वर्ष समय लगाएर निर्माण गरेको यो संविधान हो। यो संविधानमा स्पष्ट रूपमा लेखिएको न्यायाधीशको बहिर्गमन बारेको प्रक्रिया जो छ त्यो प्रक्रिया विपरीत गएर जब राजीनामा माग्न थालिन्छ यो न्यायपालिकाको असफलताको प्रष्ट उदाहरण हो भन्ने कुरा छर्लङ्ग छ। यो संसदीय व्यवस्थाले विदेशी छिमेकी देशहरूबाट नेपालको सीमा अतिक्रमण भइरहेको अवस्थालाई रोक्न सकेन। भारतले नेपाली भूमिमा ल्याएर आफ्नो सेनाको क्याम्प राखेको छ। त्यो क्याम्पलाई हटाउनतर्फ यो संसदीय व्यवस्था सफल हुन सकेन। भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत खुलासा गर्यो नेपाल एसियाली मुलुकमा नम्बर 1 भ्रष्टाचारी मुलुक, त्यो पनि सरकारी निकायबाट। सरकारी निकाय भन्दा बित्तिकै के त भनेपछि संसदीय पद्धतिमा विकसित भएको राजनीतिक दलहरूको नेताहरूको राजनीतिक दलका पनि नेताहरूको गठबन्धन रहेको सरकार हो। यो सरकारले गरेको भ्रष्टाचारलाई एसियाली मुलुकहरूमा पनि यसले उछिनेको छ। त्यसमा पनि कम्युनिस्टको आवरणमा चुनाव लडेका राजनीतिक दलका नेताहरूले 2/3 निकटको बहुमतको सरकार बनाएको बेलामा त्यो सरकारले गरेका काम कारबाहीहरूलाई औल्याउँदै चेतावनी दिँदै ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो एसियाली मुलुकमा नेपालको सरकार डबल नेकपाको सरकार, कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट आवरणको पार्टीको सरकार सर्वाधिक भ्रष्ट सरकार हो। यो संसदीय व्यवस्थाले विकसित गरेको विकृत अवस्था हो। विदेशी हस्तक्षेप रोक्न नसक्नु, भ्रष्टाचार रोक्न नसक्नु, कृषिमा सुधार ल्याउन सकेन। यो संसदीय व्यवस्था देशमा लागू भएको कति भयो? यति लामो समयसम्म पनि यो व्यवस्थाले कृषिमा सुधार ल्याउन सकेन। बरु राजतन्त्रकालमा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेर किसानहरूको स्वामित्वमा जग्गा कायम गर्न सकेका थिए भने उत्पादनमा वृद्धि पनि गर्न सकेका थिए, चामल निकासी गर्न सकेका थिए। आज 45 अरबको चामल आयात भइरहेको छ। त्यो निकासी गरिरहेको अवस्थाबाट हामी यत्रो मूल्यको चामल खरिद गर्नुपर्ने अवस्थामा पुगेका छौँ भने यो विकृतिको विकास कसले गर्यो? स्पष्ट छ, यो संसदीय पद्धतिले गर्यो, संसदीय व्यवस्थाले गर्यो। यो संसदीय व्यवस्थाले नेपालमा रहेका उद्योगहरू कौडीको मूल्यमा बेचेर उद्योगविहीन अवस्थामा बनाइदिएको छ देशलाई। अहिले उद्योग वास्तवमा भन्ने हो भने एउटा पनि छैन नेपालमा। विदेशी दाता राष्ट्रहरूको सहयोगबाट स्थापना भएका उद्योगहरू पनि निजीकरणका नाममा बेचिए, ती बेचिएका उद्योगहरू पनि सब धराशायी भएका छन्। यो अवस्था कसले ल्यायो? यो अवस्था संसदीय व्यवस्थाले ल्यायो। देशमा भइरहेको व्यापार घाटाबाट माथि उठ्न सकिएन। किन उठ्न सकिएन? दैनिक जीवनमा नेपाली जनताले उपभोग गर्ने वस्तुहरू उत्पादन गर्नेतर्फ यो संसदीय व्यवस्थाले ध्यानै दिन सकेन। त्यसतर्फ ध्यानाकर्षण नहुँदा व्यापार घाटा बढिरहेको छ। सबै उपभोग्य वस्तुहरू जब विदेशबाट आयात गरिन्छ, निर्यात भन्ने कुरो केही पनि छैन भनेपछि व्यापार घाटा चुलिनु स्वाभाविक हो। निर्यात जन्य वस्तुहरूको उत्पादनतर्फ सरकारले ध्यान दिनै सकेन। यसको असफलता कसले लिने? यसको असफलताको जिम्मेवारी कसको थाप्लोमा? स्पष्ट छ, संसदीय व्यवस्थाको थाप्लोमा। रोजगारी सृजना गर्न सकेन। अहिले 80 लाखको संख्यामा नेपाली युवाहरू विदेशी भूमिमा रोजगारीका निम्ति तडपिरहेका छन्। उनीहरूले रगत बगाइरहेका छन्, पसिना बगाइरहेका छन्। प्रत्येक दिन बन्द बाकसमा लास बनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइने गरेका छन्। परिवारहरूमा विचल्ली भएको छ। गाउँमा जाने हो भने गाउँमा युवाहरूको अभाव छ। 80 लाखको संख्यामा विदेशिएका युवाहरूलाई जबसम्म देशभित्र भित्र्याउन सकिँदैन तबसम्म देशले उन्नति गर्न सक्ने कुरा भएन। आत्मनिर्भर बन्न सक्ने गरिकन देशले उत्पादनमा वृद्धि गर्न सक्ने कुरा हुँदैन। चाहे कृषि क्षेत्रको उत्पादन भनौँ, चाहे उद्योग क्षेत्रको उत्पादन भनौँ, जुनसुकै क्षेत्रको विकासको निम्ति पनि युवाहरूका पाखुरा
आवश्यक हुन्छन्। युवाहरूका पाखुरा अहिले विदेशिएका छन्। श्रम बेच्ने, श्रम निर्यात गर्ने मुलुक बनेको छ हाम्रो देश। जुन देशले श्रम बिक्री गर्छ, जुन देशले श्रम भएको आफ्नो देशको युवा शक्ति बाहिर निर्यात गर्छ, त्यो देशको विकास कहिल्यै पनि हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। यो अवस्थाको सृजना कसले गर्यो? संसदीय व्यवस्थाले गरेको छ। जनतामा विद्यमान विभेदहरूको अन्त्य गर्न सकेको छैन यो व्यवस्थाले। महिलाहरूमा विभेद छ, जातीय विभेद छ, दलीय विभेद छ। देखिएको छ अहिले बोक्सीको आरोपमा महिलाहरू कुटिएका छन्, दलितको आरोपमा नागरिकहरू कुटिएका छन्, मारिएका छन्। यो अवस्था देखिएको छ। जात बीचमा द्वन्द्व बढाउने काम गरिरहेको छ। धर्म बीचमा द्वन्द्व बढाउने काम गरिरहेको छ। क्षेत्र भूभाग तराई मधेस हिमालको एउटा समन्वयलाई कायम राख्न छोडेर यी बीचमा पनि द्वन्द्व बढाउने काम गरिरहेको छ। यो कसले गर्यो? संसदीय व्यवस्थाले गर्यो। त्यसकारण संसदीय व्यवस्थाको असफलता यहाँबाट पनि स्पष्ट भइरहेको छ। शिक्षामा सबै नागरिकहरूको अधिकार खोइ यो संसदीय व्यवस्थाले दिन सकेन। यति लामो समयसम्म पनि शिक्षामा जनताका छोराछोरीहरूको नैसर्गिक अधिकार हो। शिक्षा निशुल्क पठन पाठन गर्न पाउनु पर्ने जनताको अधिकार हो। यो संसदीय व्यवस्थाले यो अधिकार स्थापित गर्न सकेको छैन। स्वास्थ्य उपचार जनताको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो। स्वास्थ्य उपचारको व्यवस्था जनताले पाएका छैनन्। जनताले अत्यन्त महँगोमा खर्च गरेर मात्र उपचार गर्न पाउने अवस्था छ देशभित्रै पनि, तर नेताहरूले देशभित्र उपचार गर्दैनन्। विदेशमा राष्ट्रको ढुकुटी रित्याएर उपचार गर्ने गरिरहेका छन्। यो अवस्थाको सृजना कसले गरिरहेको छ? यो संसदीय व्यवस्थाले सृजना गरिरहेको छ। शिक्षा, स्वास्थ्य लगायत आर्थिक क्षेत्रमा बैंकहरूले मनोमानी ढङ्गले ब्याज वृद्धि गरिरहेका छन्। निक्षेपकर्ताहरूलाई ब्याज वृद्धि गरेर दिन्छन्। निक्षेप गर्ने कसले हो? जोसँग धन पैसो धेरै छ उसले निक्षेप गर्ने हो। जसले भ्रष्टाचार गर्न सकेको छ, जसले लुट मचाउन सकेको छ, जसले कर ठगी गर्न सकेको छ, उसैले यहाँ धन सङ्कलन गर्ने हो र बैंकहरूमा जम्मा गर्ने हो। बैंकहरूले निक्षेपकर्ताको ब्याज वृद्धि गरेका छन्। निक्षेपकर्ताको ब्याज वृद्धि गर्नु भनेको आम सर्वसाधारणमा बैंकहरूले लगानी गर्ने जो कर्जा हो त्यो कर्जाको स्पष्ट रूपमा ब्याज वृद्धि गर्ने बाटो हो। त्यो बाटो खोल्न खोजेका छन् बैंकहरूले। अहिले नेपाल राष्ट्र बैंकले त्यो बाटोलाई रोकिदिएको छ, ब्याज वृद्धि नगर भनेर रोकेको छ। यो अवस्थाको सृजना कसले गर्यो? वित्तीय क्षेत्रमा नेपाल टाट पल्टिरहेको छ। बैंकहरू टाट पल्टिरहेका छन्। आर्थिक सङ्कटमा बैंकहरू फसिरहेका छन्। वैदेशिक ऋणबाट प्रत्येक नेपालीका टाउकामा 65,000 रुपियाँ थोपरिएको छ। यो अवस्थाको सृजना कसले गर्यो? संसदीय व्यवस्थाले गर्यो। माफियाहरूको लुटको अन्त्य गर्न सकेको छैन। हरेक क्षेत्रमा माफियाहरू छ। शिक्षामा माफिया, स्वास्थ्यमा माफिया, वित्तीय क्षेत्रमा माफिया। यो माफियाहरूको बिगबिगी अदालतमा बिचौलिया, यो बिचौलिया र माफियाहरूको बिगबिगीबाट देशलाई मुक्त गर्न यो संसदीय व्यवस्था असफल भएको छ। जलस्रोतको धनी नेपाल, जलस्रोतको धनी देश नेपाललाई जलस्रोतमा कंगाल बनाइएको छ। नेपालका सबै जल सम्पदाहरू विदेशीहरूको कब्जामा पुर्याइएको छ। यो कसले गर्यो? संसदीय व्यवस्थाले गर्यो। संसदीय व्यवस्थाले यो विकृतिलाई पनि रोक्न सकेन। जल सम्पदामा विदेशीहरूको हस्तक्षेप भइरहेको अवस्थालाई अलिकति पनि रोक्न सकेन। सामान्य रूपमा रोक्ने प्रयास समेत गरेको छैन। छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध बनाउन पनि यो संसदीय व्यवस्था असफल भएको छ। अहिले हामीले देखिरहेका छौँ चीन र भारतको बीचमा द्वन्द्व बढिरहेको छ। चीन र भारतको बीचमा बढिरहेको द्वन्द्वलाई अमेरिकाले खेलाउन खोजिरहेको छ। अमेरिकाले नेपाललाई युद्धभूमि बनाएर एमसीसी सम्झौता मार्फत अमेरिकाले यहाँ अड्डा जमाउन खोजिरहेको छ र भारतको काँधमा चढेर चीनका विरुद्ध बन्दुक पड्काउने, चीनका विरुद्ध बम प्रहार गर्ने, चीनका विरुद्ध युद्ध लड्ने योजना बनाइरहेको छ। यस्तो अमेरिका र भारतको योजनामा नेपाल घिसारिँदैछ। यो संसदीय व्यवस्थाको सर्वाधिक लज्जाजनक असफलता हो, स्पष्ट छ। एमसीसी सम्झौता जस्ता युद्ध उन्मादसँग जोडिएका साम्राज्यवादी देशका योजनालाई भो अब तिम्रो योजना हामीलाई आवश्यक छैन। हामी असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हौँ।
हामी पञ्चशीलको सिद्धान्तमा चलिरहेका राष्ट्र हौँ भनेर समेत भन्न नसक्ने अवस्थामा नेपालका राजनीतिक दलका नेताहरूलाई कसले पुर्यायो? यही संसदीय व्यवस्थाले पुर्याएको छ। त्यसकारण यो संसदीय व्यवस्थाको असफलता हो। प्राकृतिक सम्पदाहरूको उत्खनन गर्न असफल भइरहेको छ संसदीय व्यवस्था। खनिज पदार्थहरू उत्खननको निम्ति अमेरिकाले गिद्धे दृष्टि लगाइरहेको छ। छिमेकी देश भारतले गिद्धे दृष्टि लगाइरहेको छ। चीनले पटक पटक उत्खननमा सहयोग गर्छु भन्दा पनि सहयोग गर्न खोजिरहेको देशलाई लौ सहयोग गर्न आऊ भनेर बोलाउन समेत अधिकार नपाउने यो संसदीय व्यवस्थाको सरकार कस्तो निर्लज्ज सरकार हो। छिमेकी देशहरूको हस्तक्षेप गराउन तयार छ। भारत र अमेरिकालाई कब्जामा दिन तयार छ। तर चीनले नेपालकै लागि म उत्खनन गरिदिन्छु, तिम्रो खनिज पदार्थ, तिम्रो पेट्रोलियम पदार्थ खनिज गरिदिन्छु, तिम्रो सुन तामा फलाम चाँदी के छ त्यो म उत्खनन गरिदिन्छु, म सहयोग स्वरूप उत्खनन गरिदिन्छु भनेर चीनले सहयोगको लागि प्रस्ताव अगाडि बढाउँदा, प्रस्तावका हातहरू अगाडि बढाउँदा त्यो स्वीकार गर्न यो संसदीय व्यवस्थाले नेपाल सरकारलाई स्वतन्त्र छोडेको छैन, स्वतन्त्रता दिएको छैन। यति अधिकार पनि आफ्नो देशभित्रको खनिज पदार्थ उत्खनन गर्न पनि स्वतन्त्र बन्न नसक्ने यो सरकार यो अवस्थामा कसले पुर्यायो? यही संसदीय व्यवस्थाले पुर्याएको छ। विश्वमै ख्याति प्राप्त नेपाली सेना हो। यो नेपाली सेनालाई नेपाली भूभाग छिमेकीहरूबाट, छिमेकी देशबाट अतिक्रमित हुँदा पनि त्यो अतिक्रमित भूमि सुरक्षाको निम्ति अगाडि सार्न सकिरहेको छैन यो संसदीय व्यवस्थाले। यो संसदीय व्यवस्था मातहतको सरकारले सार्न नसक्नु भनेको यो संसदीय व्यवस्थाको असफलता हो। विश्वमा बहादुरी कमाएको सेनालाई नेपालको हकमा कायर बनाइरहेको छ। नेपाली सेना कायरहरूको जमात होइन, बहादुरहरूको जमात हो। यो विभिन्न देशहरूमा लडाई लडेर संयुक्त राष्ट्रसङ्घलाई समेत शान्ति प्रक्रियामा सफलतामा पुर्याउने नेपाली सेना हो। तर त्यो नेपाली सेनाले नेपालको हकमा केही पनि गर्न नपाउने गरी यो संसदीय व्यवस्थाले नेपाली सेनाका हातखुट्टा बाँधिदिएको छ, हातखुट्टा बाँधेर राखेको छ। नेपाली भूभागमा विदेशीको सैनिक क्याम्प छ। नेपाली भूभाग समेटेर विदेशीले आफ्नो नक्सामा पार्छ। तर त्यो भूभाग नेपालले लिन सक्दैन। नेपाली सेनालाई त्यहाँ अग्रसर गराउन सकिरहेको छैन। यो संसदीय व्यवस्थाको शर्मनाक पराजयको अवस्था हो। राजनीतिक दलका नेताहरूलाई विदेशी दलाल बन्न यो संसदीय व्यवस्थाले बाध्य गराइरहेको छ। अमेरिकाको दलाल, भारतको दलाल नेपालका राजनीतिक दलका नेताहरू बनिरहेका छन् भन्ने दृष्टान्त धेरै दिइरहनु पर्दैन। उनीहरूले कम्फर्टेबल सरकार बनाउने भनेर भने, तर कम्फर्टेबल कसको लागि? नेपाली जनताको लागि कम्फर्टेबल वा विदेशी शक्तिको लागि कम्फर्टेबल? यदि नेपाली जनताको लागि कम्फर्टेबल बनाइएको हो भने नेपाली जनताका टाउका सडकमा किन फोडिन्छन्? नेपाली जनताका हातमा हतकडी किन लगाइन्छन्? राष्ट्रिय स्वाधीनताको सवालमा जब नेपाली जनता सडकमा उत्रिन्छन् त्यति बेला नेपाली जनतालाई किन बन्देज गरिन्छ? नेपाली जनतालाई किन लाठी प्रहार गरिन्छ? यसैबाट स्पष्ट हुन्छ नेपालका राजनीतिक दलका नेताहरूलाई यो संसदीय व्यवस्थाले विदेशीहरूको दलाल बनाइरहेको छ। देश र जनताको हितमा काम गर्नुपर्ने राजनीतिक दलका नेताहरूको राजनीतिक धर्म हो, राजनीतिक कर्म हो। आफ्नो कर्म र धर्मबाट राजनीतिक दलका नेताहरूलाई विचलित बनाउने यो व्यवस्था असफल भइसकेको छ। यो व्यवस्थाको विकल्प के त? 240 वर्षसम्म यो देशमा शासन गरेको राजतन्त्र, राज संस्था, अहिले राजा आऊ देश बचाऊ भन्नेहरूको आवाज विकल्पहीन आवाज हो। उनीहरूले विकल्प देखेनन्। संसदीय व्यवस्थाका यी विकृतिहरू जो उल्लेख भइसके, यी विकृतिहरूमा संसदीय व्यवस्था असफल भयो। त्यसकारण राजा आऊ देश बचाऊ भन्न थाले। जनताले विकल्प देखिरहेका छन्। जनतालाई विकल्प देखाउनको निम्ति 8 वर्ष समय लगाएर बनाएको यो संविधानमा प्रस्तावनामा समाजवाद लेखेका राजनीतिक दलका नेताहरूले के हो समाजवाद खोजी गरौँ। यदि समाजवादको परिभाषा खोजी गर्ने हो भने यी सबै विकृतिहरूको अन्त्य गर्न सकिनेछ। यी उल्लेख गरिएका 20 वटा विकृतिहरूको समाधानको बाटो पनि फेला पर्नेछ। त्यसको निम्ति वैज्ञानिक समाजवाद,
यो भ्रम सृजना गर्ने संविधानमा लेखिएको काल्पनिक समाजवाद होइन। यो पुँजीवादीहरूले नेपाली जनतालाई खेलौना बनाएर लुट्ने, नेपाली जनतालाई चुस्ने, विदेशीहरूको सामु लम्पसार पर्ने, दलाल बन्ने, विदेशी स्वार्थको निम्ति काम गर्ने यो दलाल समाजवाद होइन। यो काल्पनिक जनतालाई ठगी गर्न पाउने समाजवाद होइन। देशमा वैज्ञानिक समाजवाद आवश्यक छ। यी सबै समस्याहरूको समाधानको निम्ति वैज्ञानिक समाजवाद नै विकल्प हो। हस्, आजलाई यति मात्र। धन्यवाद।